भन्ने चीज हुँदैन। सबै विकृतिमा लागेका चीजहरुलाई छोड्दै गएपछि अध्यात्म त्यहाँ प्रकट हुने चीज मात्रै हो। त्यसमा लाग्ने कुनै ठाउँ हुँदैन। भनिन्छ कि कुनै पार्टीमा लाग्यो जस्तो, तिमी त यो पार्टीमा लाग्यो त्यो पार्टीमा लाग्यो अब आध्यात्ममा पनि लाग्यो, सायद यो भन्दा आध्यात्मको अपशब्द कुनै पनि हुँदैन होला जस्तो लाग्छ। आध्यात्मिकता सबैमा हुनुपर्छ। यदि आध्यात्मिक किताब पढेर गीता पढेर र श्लोक व्याख्या गरेर आफूलाई विद्वान देखाउनको लागि पनि होइन। यहाँ अनुभूतिको कुरा छ, यहाँ अनुभव गर्न सक्नुपर्छ। आध्यात्मिक अनुभव नभएको कारणले गर्दाखेरि नै यो देश नै अस्वस्थ भएको। आज राजनीतिज्ञहरूलाई आध्यात्मिकताको बारेमा पढ्ने फुर्सद छैन। यो एउटा एजेन्डामा राखियो, यसमाथि राजनीति गर्न सकिन्छ तर यसको बारेमा सही तरिकाले उनीहरू चाहँदैनन्, किनभने हरेक व्यक्ति आध्यात्मिक भयो भने सायद यो किसिमको उद्दण्डता आफै पनि बन्द हुन्थ्यो होला। यो कुरा सिर्फ डाक्टरको लागि मात्रै होइन, तर हाम्रो सौभाग्य हो। डाक्टर साहबको बारेमा त म यति भन्न चाहन्छु, मैले त्यति धेरै काम नगरे पनि व्यक्तिसँग धेरै काम गरेर कुरा गरेर चिन्न सक्ने होइन। मलाई म स्पष्ट छु, म आफ्नो उसबाट भन्नुपर्दाखेरि डाक्टर साहबसँग सधैँभरि काम गर्ने व्यक्तिले पनि उहाँलाई त्यति राम्रोसँग चिनेका छैनन्। चिन्नको लागि धेरै समय बिताउन जरुरी पनि छैन। उहाँको भाषा, उहाँले गर्ने व्यवहार र सबभन्दा ठुलो कुरा उहाँको यति ठुलो अनुभवको बावजुद पनि उहाँको अनुहारमा त्यो अहङ्कारिता नआउनुको कारण त्यो आध्यात्मिकताको कारणले नै हुनसक्छ, अरू केही कारणले हुन सक्दैन। अध्यात्म नै हो हाम्रो जीवनको मूल्य, मुख्य आधार नै अध्यात्म नै हुनुपर्छ भन्दछु। जब आध्यात्मिकता हामीभित्र रहन्छ त्यो व्यक्ति आफै नै नैतिकवान हुन्छ। जो आध्यात्मिक अध्ययन बिना, त्यसको अनुभव बिना कसैले नैतिकता देखाउँछ भने त्यो हामीहरूले चलचित्रमा गरेको अभिनयभन्दा ज्यादा होइन त्यो। तर बजारमा आध्यात्मिकताको नाममा अभिनय ज्यादा भएको कारणले गर्दा आज अध्यात्म एउटा निन्दाको विषय भनेको छ। खैर, यो त आध्यात्मको कुरा भयो। आज मात्रै मैले डाक्टर साहबको यो किताब पढेको र यो किताब मलाई पढ्दाखेरि म आफैलाई पनि यति खुसी लाग्यो, यस्तो किताबहरू लेखिनुपर्छ। म यहाँ अब धेरै टाइम बोल्न चाहन्न। यो एउटा भनिहालेँ मैले छोटो शब्दमा, यो एउटा उपनिषद हो। हरेक डाक्टर बन्न चाहनेले यो किताब पढ्नुपर्छ। तर हाम्रो देशमा एउटा विडम्बना छ, हामी अग्रजलाई कहिले पनि सम्मान दिन सक्दैनौँ, यहाँ अनुभवी व्यक्तिहरूलाई कहिले पनि इज्जत दिन हामी सक्दैनौँ, हामी झुक्न सक्दैनौँ उनीहरूपट्टि। हामीभित्र अहङ्कारले यति ठुलो ठाउँ लिइसकेको छ, सायद हामी आध्यात्मिक हुन सकेको भए त्यो अहङ्कार त्यही नै तिरोहित हुन्थ्यो होला। यहाँ जो अग्रज र विद्वान र समयअनुसार उहाँहरूले त्यत्रो अध्ययन पनि गर्नुभयो र समयअनुसार यत्रो वर्षसम्मको अनुभवले झन् कति कुराहरू सिक्ने चाह हामीले राख्न सक्नु पर्थ्यो, डाक्टरहरूले राख्न सक्नु पर्थ्यो। तर यहाँ जुन किसिमको अग्रजलाई सम्मान हुनुपर्ने हो, कुनै पनि फिल्डमा, डाक्टरी फिल्डमा मात्रै होइन, कुनै पनि फिल्डमा जब अग्रजलाई मानिँदैन, उसको खुबी, उसको ज्ञानलाई जब हामीहरूले लिन सक्दैनौँ, अहङ्कार बिचमा आउँछ भने त्यसले देशमा नै एक किसिमको उद्दण्डता ल्याउँछ, जुन अहिले स्पष्ट देखिएको छ। मलाई जहाँसम्म लाग्छ शारीरिक स्वास्थ्यको साथसाथै यो किताबबाट डाक्टरले अरूको स्वास्थ्यको लागि ख्याल गर्न मात्रै हुँदैन, आफ्नो स्वास्थ्य र आफ्नो मानसिक स्वास्थ्यलाई पनि सँगसँगै नै सन्तुलन गर्नुपर्छ र यसरी गर्नुपर्छ भन्ने उपाय छोटकरीमा पनि बहुत सठिक तरिकाले उहाँ दिनुभएको छ। र वास्तवमा बुझ्नुपर्ने कुरा हो, अमेरिकामा निकालिएको डेटा पनि उहाँले दिनुभएको छ। र अहिले पनि म भेट्दछु, धेरैलाई मैले भेटेको छु ती डाक्टरहरू जो एन्जाइटीको प्रब्लम र डिप्रेसनको प्रब्लममा। त्यो किन हुन गयो त? यसलाई हामीले मेडिकली छलफल गरेर हामीले सक्दैन। मेडिसिन र मेडिकल दुनियाँले नाप्न सक्ने, गर्न सक्ने एउटा लिमिट परिधि छ। हामीभित्रको अहङ्कार र अज्ञानतालाई कुनै मिटरले पनि नाप्न सक्दैन। यो सिर्फ अध्यात्मले फिल गराउन सक्छ। त्यसैले हामी जुनसुकै जस्तोसुकै फिल्ड र त्यसमा पनि डाक्टरी फिल्डमा छौँ भने आध्यात्मिकतामा पाइला राख्दै नै हामीले यो पेसालाई अगाडि बढायौँ भने सायद यो क्षेत्रमा धेरै नै फरक पर्थ्यो होला। यी कुराहरू डाक्टर साहबको यो किताबमा उल्लेख छ र मलाई विश्वास छ यो किताबको सफलताको म शुभकामना होइन, किताब निक्लिनु आफैमा सफलता हो, तर यो किताब हामीले पढ्छौँ त्यस पछाडि यसको सफलता हामीले पढेर लिन सकिने हो। किताब त आफैमा सफलता छ। र डाक्टर साहबलाई फेरि पनि अरू किताब लेख्ने भन्ने कथा कथा गाई सुनेको छु, तर तपाईँ जस्तोले नै लेख्ने हो यो किताब। म भन्दछु नि बहुत कम व्यक्ति हुन्छन् सेतोकोटको बारेमा म यति भन्छु। या दण्ड मण्डित करा या श्वेत पद्मासना जुन सरस्वतीको लागि लेखिएको श्लोक छ उहाँसँग ठ्याक्कै मिल्छ। उहाँले जीवनमा डाक्टर पनि हुनुभयो, संगीतसँग पनि गानासँग पनि गुनगुनाउँदै उहाँले पेसेन्टलाई खुसी पार्दै गरेको ट्रिटमेन्ट पनि यो सरस्वतीको आशीर्वाद नभइकन यो हुन सक्दैन र सरस्वती थाहै छैन। श्वेत वस्त्र नै पहन्थिन् लगाउँथिन् भन्ने कुरा र सेतोकोटको बारेमा म यति भन्दै यो किताब लेख्नको लागि अझ म चाहन्छु कि उहाँबाट यो फिल्डको लागि अझ धेरै यस्ता किताबहरू अझ धेरै मेडिकली उपनिषद्हरू उहाँबाट निक्लियो। डाक्टर भोलाजी जाल साहबसँग मैले चलचित्रमा पनि काम गरेको होइन, केही पनि होइन, तर एउटा चिज उहाँसँग म भेट्दाखेरि सधैँ नै म प्रभावित थिएँ। मलाई लाग्थ्यो मैले हालाकि मेरो ट्रिटमेन्टको पनि त्यति उहाँबाट भएको छैन तर सञ्चिताको भएको छ। हाम्रो बच्चा हुनको लागि उहाँले धेरै धेरै मतलब सहयोग गर्नुभएको छ त्यतिखेर। तर उहाँलाई भेट्दाखेरि मलाई जहिले पनि लाग्थ्यो डाक्टर उहाँ जस्तो नै हुनुपर्छ भनेर। हामी उपचार गर्छौँ, हामीलाई उपचार गर्नको लागि धेरै किसिमको शिक्षाहरू छ, मेडिकली हामीले धेरै नलेज लिन सक्छौँ, धेरै तालिम लिन सक्छौँ, तर त्यति पर्याप्त छैन। हरेक डाक्टरले बिरामीको मनको भावना बुझेको हुनैपर्छ भन्ने लाग्छ मलाई। म यो सेतोकोट किताबलाई मेरो आफ्नो भनाइबाट भन्न चाहन्छु, एउटा सानो मेडिकली उपनिषद लेख्नुभएछ। उहाँले भनिन्छ टेस्टमा बच्चाहरू जन्माउनु भयो तर होइन खुबी हुने मान्छेले कलमबाट पनि जन्माउन सक्छ। उहाँले एउटा नयाँ जन्म, एउटा नयाँ किताब जुन आजको अब नयाँ बन्ने डक्टरहरूको लागि त हरेकले यो किताब पढ्नै पर्छ भन्ने म चाहन्छु। किनभने अहिले नयाँ डक्टरहरू पढिरहेका व्यक्तिहरूसँग मैले पनि धेरै घुलमिल गरेको छु र धेरै किसिमका क्वेसनहरू लिएर मबाट आउँदाखेरि पनि म उनीहरूपट्टि हेरिराख्थेँ र म भन्ने गर्थेँ मेडिकली धेरै बुझ्यो र मेडिसिन र मेडिकलले बुझ्न नसकेका हामीभित्र धेरै चिजहरू छ, पहिला त्यो पनि बुझ्न सकौँ। हामी स्वास्थ्यको कुरा गर्छौँ, खास स्वास्थ्य त्यो आधा कुरा भयो, किनभने मानसिक स्वस्थताको कुरा नगरिकन पूर्ण स्वस्थता कहिले पनि हुन सक्दैन। किनभने अस्वस्थ मानसिकताले हामीलाई एकैछिनमा अस्वस्थ बनाइदिन्छ नै। त्यसैले हरेक डाक्टर मनको बारेमा बुझ्न सक्ने हुनु नै पर्दछ, तर मेडिकल कलेजहरूले त्यसको त्यति राम्रो छ, त्यसको एउटा अलग्गै विभाग बनाइदियो। जब अलग्गै विभाग हुन्छ नि त्यसले एउटा समस्या पैदा गर्छ। म त भन्छु डाक्टरमा मात्रै होइन, हुन त अघि सुरेन्द्र सरले भनिसक्नुभयो मेरो बारेमा भन्दाखेरि आध्यात्मिकमा कि योगी चाहिँ हुनु भएन